नमस्ते साथीहरु अन्यङासेयो म हजुरहरुलाई फेरि पनि मैले कोरियन भर्ब मिनिङ लिएर आइसकेको छु हजुरहरुले चाहिँ भिडियोलाई पुरा हेर्दिनु होला मैले सुरु गरे यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ सेसु हादा भनेको छ सेसु हादा भनेको मुख धुनु अनि त्यसै अर्को रहेको छ सेउदा भनेको रोक्नु अथवा योजना बनाउनु सेउदा भनेको रोक्नु अथवा योजना बनाउनु त्यस्तै अर्को रहेको छ सोगे हादा भनेको छ सोगे हादा भनेको परिचय गर्नु अर्को त्यस्तै अर्को रहेको छ सोदक हादा भनेको छ सोदक हादा भनेको ड्रेसिङ गर्नु सोदक हादा भनेको ड्रेसिङ गर्नु त्यस्तै अलि तल अर्को रहेको छ शोक साङ हादा भनेको छ शोक साङ हादा भनेको दुखी हुनु शोक साङ हादा भनेको दुखी हुनु अर्को रहेको छ सूरी हादा भनेको छ मर्मत गर्नु सूरी हादा मर्मत गर्नु सूरी हादा भनेको मर्मत गर्नु त्यस्तै अर्को रहेको छ सुसुल हादा भनेको छ अपरेसन गर्नु सुसुल हादा भनेको अपरेसन गर्नु सुसुल हादा भनेको अपरेसन गर्नु त्यस्तै अर्को रहेको छ सुयाङ हादा भनेको छ पौडी खेल्नु सुयाङ हादा भनेको पौडी खेल्नु त्यस्तै अर्को रहेको छ सुगिदा सुगिदा भनेको छ झुकाउनु सुगिदा भनेको झुकाउनु झुकाउनु सुगिदा भनेको त्यस्तै अलि तल गएमा सुमगिदा भनेको छ सुमगिदा भनेको लुकाउनु सुमगिदा भनेको लुकाउनु त्यस्तै अर्को रहेको छ सुइदा भनेको छ सुइदा भनेको के गर्नु आराम गर्नु सुइदा भनेको आराम गर्नु त्यस्तै अर्को रहेको छ स्विप्ता भनेको छ स्विप्ता भनेको सजिलो हुनु सुइदा भनेको आराम गर्नु स्विप्ता भनेको सजिलो हुनु त्यस्तै अर्को रहेको छ सुलफुदा भनेको छ सुलफुदा भनेको दुखी हुनु सुलफुदा भनेको दुखी हुनु त्यस्तै अर्को रहेको छ सिकुरप्ता भनेको छ सिकुरप्ता भनेको हल्ला गर्नु सिकुरप्ता भनेको हल्ला गर्नु त्यसै म तल गएँ यी मैले अहिले सिकाइरहेका भावहरू छन् यी भावहरू चाहिँ हजुरहरूले जान्नै पर्ने भावहरू हुन् है एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मैले चाहिँ हजुरहरूलाई सिकाएको छु कृपया यी शब्दहरू चाहिँ जान्नु भएन भने चाहिँ हजुरहरूले चाहिँ अगाडि एडभान्स क्लासमा चाहिँ हजुरहरूलाई गाह्रो हुन्छ त्यही भएर चाहिँ यी भावको मिनिङ चाहिँ जान्नै पर्ने हुन्छ हजुरहरूले चाहिँ यी मिनिङहरू चाहिँ कापीमा टिपेर हुन्छ कि हजुरहरूले चाहिँ स्क्रिनसट गरेर हुन्छ कि हजुरहरूले चाहिँ यो पुरा जान्नु होला हजुरहरूलाई चाहिँ एडभान्समा चाहिँ हजुरहरूलाई चाहिँ एकदम सजिलो हुनेछ अर्को रहेको छ यहाँ देख्न सक्नुहुनेछ सिधा भनेको छ अमिलो हुनु सिधा भनेको अमिलो हुनु त्यस्तै अर्को रहेको छ सिवन हादा भनेको छ शीतल हुनु सिवन हादा भनेको शीतल हुनु त्यस्तै अर्को रहेको छ सिजा खादा भनेको छ सिजा खादा भनेको सुरु हुनु सिजा खादा भनेको सुरु हुनु त्यस्तै अर्को रहेको छ सिखिदा भनेको छ अर्डर गर्नु सिखिदा भनेको अर्डर गर्नु त्यस्तै अर्को रहेको छ सिनगो हादा भनेको छ सिनगो हादा भनेको रिपोर्ट गर्नु सिनगो हादा रिपोर्ट गर्नु सिनगो हादा भनेको रिपोर्ट गर्नु अर्को रहेको छ सिनगी हादा भनेको छ आश्चर्य हुनु सिनगी हादा आश्चर्य हुनु सिनगी हादा भनेको आश्चर्य हुनु त्यस्तै अर्को रहेको छ सिन्दा भनेको छ लगाउनु जुत्ता चप्पल लगाउनु भन्दाखेरि सिन्दाको प्रयोग गरिन्छ है सिन्दा भनेको लगाउनु जुत्ता चप्पल लगाउँदाखेरि चाहिँ सिन्दाको प्रयोग गरिन्छ त्यस्तै अर्को रहेको छ सिन्छङ हादा भनेको निवेदन दिनु सिन्छङ हादा भनेको निवेदन दिनु त्यस्तै अर्को रहेको छ सिलमाङ हादा भनेको छ सिलमाङ हादा दुखी हुनु सिलमाङ हादा भनेको दुखी हुनु अर्को रहेको छ सिल्सु हादा भनेको छ सिल्सु हादा भनेको छ गल्ती गर्नु सिल्सु हादा भनेको के गर्नु गल्ती गर्नु तल गएमा अर्को रहेको छ सिङ्गप्ता भनेको छ सिङ्गप्ता भनेको नुन कम हुनु सिङ्गप्ता भनेको नुन कम हुनु त्यस्तै अर्को रहेको छ सादा भनेको छ सस्तो हुनु अथवा प्याकिङ गर्नु सादा भनेको सस्तो हुनु प्याकिङ गर्नु त्यस्तै अर्को रहेको छ साउदा भनेको छ झगडा गर्नु साउदा भनेको झगडा गर्नु त्यस्तै अर्को रहेको छ साथा साथा भनेको थुपार्नु है साथा भनेको थुपार्नु तल गएमा त्यस्तै अर्को देख्न सक्नुहुनेछ सक्ता भनेको छ सक्ता भनेको कुहिनु सक्ता भनेको कुहिनु त्यस्तै अर्को रहेको छ सल्दा भनेको छ चना पारेर काट्नु सल्दा भनेको चना पारेर काट्नु अथवा चपिङ गर्नु सल्दा भनेको सोदा भनेको गोली हान्नु सोदा गोली हान्नु सोदा त्यस्तै अर्को रहेको छ सुधा भनेको लेख्नु प्रयोग गर्नु तितो हुनु है सुधा भनेको लेख्नु प
प्रयोग गर्नु तितो हुनु त्यस्तै अर्को रहेको छ सुरजिदा भनेको छ चक्कर लाग्नु सुरजिदा भनेको चक्कर लाग्नु तल गएमा सुल्दा भनेको छ बढाल्नु सुल्दा भनेको बढार्नु सुल्दा भनेको बढाल्नु अनि अर्को रहेको छ सित्ता भनेको धुनु अथवा पखाल्नु सित्ता भनेको धुनु अथवा पखाल्नु यहाँ छादा भनेको सुत्नु अर्को अर्को रहेको छ छारुदा भनेको छ काट्नु छारुदा भनेको काट्नु त्यस्तै अर्को रहेको छ छायौँ रोप्ता भनेको छ स्वतन्त्र हुनु छायौँ रोप्ता भनेको स्वतन्त्र हुनु अर्को रहेको छ छाक्ता भनेको छ सानो हुनु छाक्ता भनेको सानो हुनु छाक्ता भनेको सानो हुनु त्यस्तै अर्को रहेको छ छक्ता भनेको थोरै हुनु छाक्ता भनेको सानो हुनु छक्ता भनेको थोरै हुनु अनि त्यस्तै अर्को रहेको छ छालसेङ्गिदा भनेको छ साल छालसेङ्गिदा भनेको छ राम्रो देखिनु छालसेङ्गिदा भनेको राम्रो देखिनु छामगुदा भनेको लक गर्नु अथवा बन्द गर्नु छामगुदा भनेको लक गर्नु अथवा बन्द गर्नु तल गएमा त्यस्तो अर्को रहेको छ छाप्ता भनेको छ छाप्ता भनेको के गर्नु समाउनु छाप्ता भनेको समाउनु छाप्ता भनेको समाउनु अनि अर्को रहेको छ छाप्ताम हादा भनेको छ छाप्ताम हादा भनेको गफ लगाउनु छाप्ताम हादा भनेको गफ लगाउनु अर्को रहेको छ छेदा भनेको मापन गर्नु छेदा भनेको मापन गर्नु अनि त्यस्तै अर्को रहेको छ छेमिता भनेको छ रमाइलो हुनु छेमिता भनेको रमाइलो हुनु छेमी अप्ता भनेको छ रमाइलो नहुनु छेमी इत्ता भनेको रमाइलो हुनु छेमी हप्ता भनेको रमाइलो नहुनु अर्को रहेको छ छरे मादा भनेको छ छरे मादा सस्तो हुनु छरे मादा भनेको सस्तो हुनु अर्को रहेको छ छन्दा लादा भनेको छ डेलिभरी गर्नु छन्दा लादा भनेको डेलिभरी गर्नु अर्को रहेको छ छप्ता भनेको छ छप्ता भनेको छ पट्याउनु छप्ता भनेको पट्याउनु छप्ता भनेको पट्याउनु अनि अर्को रहेको छ छङ्नी आधा भनेको छ छङ्नी आधा भनेको निर्धारण गर्नु छङ्नी आधा निर्धारण गर्नु त्यस्तै अर्को रहेको छ छोसा आधा भनेको छ अनुसन्धान गर्नु छोसा आधा भनेको अनुसन्धान गर्नु छोसा आधा तल गएमा अर्को यहाँ देख्न सक्नुहुनेछ छोसिम आधा भनेको छ सावधानी गर्नु सावधानी गर्नु छोसिम आधा भनेको सावधानी गर्नु अनि अर्को रहेको छ छोयोङ हादा भनेको छ शान्त हुनु छोयोङ हादा भनेको शान्त रहनु अनि छोइदा भनेको छ छोइदा भनेको कस्नु छोइदा भनेको कस्नु त्यस्तै अर्को रहेको छ छोन्जुङ हादा भनेको छ छोन्जुङ हादा भनेको इज्जत गर्नु छोन्जुङ हादा इज्जत गर्नु छोन्जुङ हादा भनेको इज्जत गर्नु तल गएमा त्यस्तै अर्को रहेको छ छोल्दा भनेको छ छोल्दा भनेको झुल्नु छोल्दा भनेको झुल्नु त्यस्तै अर्को रहेको छ छोरप आधा भनेको छ सफल हुनु अथवा डिग्री हासिल गर्नु सफल हुनु अथवा डिग्री हासिल गर्नु छोरप आधा भनेको अनि त्यस्तै अर्को रहेको छ छोथा भनेको छ राम्रो हुनु छोथा भनेको राम्रो हुनु छोथा भनेको राम्रो हुनु त्यस्तै अर्को रहेको छ छोआ आधा भनेको छ मन पराउनु छोआ आधा भनेको मन पराउनु त्यस्तै अर्को रहेको छ छुदा भनेको दिनु छुदा भनेको दिनु तल गएमा त्यस्तै अर्को रहेको छ छुमुनादा भनेको छ अर्डर गर्नु छुमुनादा भनेको अर्डर गर्नु त्यस्तै अर्को रहेको छ छुई हादा भनेको छ सावधानी हुनु छुई हादा भनेको सावधानी हुनु त्यस्तै अर्को रहेको छ छुनबी हादा भनेको तयारी गर्नु छुनबी हादा भनेको तयारी गर्नु त्यस्तै अर्को रहेको छ छुल्दा भनेको छ घट्नु अथवा कम हुनु छुल्दा भनेको घट्नु अथवा कम हुनु अर्को रहेको छ चुङ्ग्योङ हादा भनेको छ महत्त्वपूर्ण हुनु चुङ्ग्योङ हादा भनेको महत्त्वपूर्ण हुनु अर्को रहेको छ छुलगप्ता भनेको छ छुलगप्ता भनेको रमाइलो हुनु छुलगप्ता भनेको रमाइलो हुनु अर्को रहेको छ छिगा खाँदा भनेको छ ढिला हुनु छिगा खाँदा भनेको ढिला हुनु छिनेदा भनेको छ समय बिताउनु छिनेदा भनेको समय बिताउनु अनि अर्को छिने छिनादा रहेको छ छिनादा भनेको पार गर्नु छिनेदा समय बिताउनु छिनादा भनेको पार गर्नु तल गए त्यस्तै अर्को हेर्नुहोस् छिदा भनेको छ छिदा भनेको हार्नु भनेको छ अनि अर्को रहेको छ छिरु आधा भनेको छ बोर हुनु छिरु आधा भनेको बोर हुनु अर्को रहेको छ छिखिदा भनेको छ पालना गर्नु छिखिता भनेको पालना गर्नु अनि अर्को रहेको छ छित्ता भनेको छ निर्माण गर्नु छित्ता भनेको निर्माण गर्नु अर्को रहेको छ छिङ्गे आधा भनेको छ सजाय पाउनु छिङ्गे आधा भनेको सजाय पाउनु अर्को रहेको छ चादा भनेको चर्को हुनु चादा भनेको चर्को हुनु चादा भनेको चर्को हुनु अर्को रहेको छ चाचुङ नादा भनेको छ रिस उठ्नु दिक्क लाग्नु
चाचुङ नदा भनेको रिस उठ्नु दिक्क लाग्नु अर्को रहेको छ चिक्ता भनेको छ फोटो चिक्ता भनेको खिच्नु फोटो खिच्नु चिक्ता भनेको खिच्नु फोटो खिच्नु है चिज जिदा भनेको छ च्यात्नु चिज जिदा च्यात्नु चिज जिदा भनेको च्यात्नु अर्को रहेको छ छाकाप्ता भनेको छ छाकाप्ता भनेको चिसो हुनु छाकाप्ता भनेको चिसो हुनु तल गएमा अर्को रहेको छ छारिदा भनेको छ तयार गर्नु छारिदा भनेको तयार गर्नु छारिदा भनेको तयार गर्नु अनि छाग्योङ हादा भनेको छ ल्याउनु पोसाक सरी लगाउनु है ल्याउनु होइन लगाउनु पोसाक लगाउनु छाग्योङ हादा भनेको लगाउनु पोसाक लगाउनु त्यस्तै अर्को रहेको छ छाकहादा भनेको छ छाकहादा भनेको असल हुनु छाकहादा भनेको असल हुनु अर्को रहेको छ छाम्गा हादा भनेको छ सहभागी हुनु छाम्गा हादा भनेको सहभागी हुनु तल गएमा साथीहरू आजको लागि मैले कोरियन भर्बको मिनिङ चाहिँ यति ल्याएँ मैले चाहिँ आज चाहिँ लिएर आउनेछु अन्तिम अब चाहिँ है अब एउटा पार्ट ल्याउनेछु त्यसपछि चाहिँ हजुरहरूलाई ग्रामर राख्नेछु आजको लागि भने यति नै फेरि नयाँ भिडियोमा भेटौँला खाम्छ हामीलाई।